आइजा। तिम्रो नाम के हो? के हो तिम्रो नाम? मलाई चिने क्या हो? मलाई चिने ग्लेसियर भ्यू पोइन्ट क्याम्पिङ साइट एन्ड टी हाउस चे या गाउँ सिक्लेस लजिङ फुटिङ एन्ड टेन्ट हाउस फर क्याम्पिङ सबै पाउँदो रहेछ नि। शेट क्या दामी है बाबा छ नि त बाबा कस्तो मजाको ठाउँ यार। ब्रिथलेस यसलाई चाहिँ भन्छ ब्रिथ टेकिङ भ्युज तपाईँको सास नै रोकिन्छ क्या यो भ्यू हेरेर। कति मजाको ठाउँ। आज मेरो साथी यहाँ मैले मेरो साथी भेटेँ क्या। डु यु वान ब्रेड? ब्रेड खाने? ब्रेड खाने? यु वान इट ब्रेड? सो यहाँ बसेर म चिया पिउनेछु र केही बेर रेस्ट गरेपछि म जानेछु है। कति नै बबाल ठाउँ रहेछ त्यही भएर बस्नु मन पऱ्यो। अनि यहाँ चाहिँ टेन्ट क्याम्पिङहरू पनि पाउँदो रहेछ टेन्टहरू रहेछ। यहाँ त पुरा टेन्ट टेन्टहरू पनि रहेछ नि। मजाको हुने रहेछ। कसरी पर्छ रातको टेन्टको चाहिँ? रातको एक रातको त्यहाँ त्यसको हिसाबले गऱ्यो भने 1200। सबै आउँछ 1200। अहो मजाको पो रहेछ त। कुन होटेलमा बस्ने हो? भारी अलिक गरौँ छ मेरो सामानहरू धेर बोकिसकेँ क्या मैले। बस्न खान है दुई छा खान र बस्नलाई प्याकेज भन्छ नि अति नै सस्तो पर्छ। सो टेन्ट क्याम्पिङ गऱ्यो भने चाहिँ रातको 1200 मात्र हेऱ्यो दुई छाक खाना प्लस एक छाक मासु भात। कापुचेतिर अघि बढ्दैछु यही डाँडाको फेदमा अरे लेक कापुचे चाहिँ यो हुन्छ नि यो हिउँहरू पक्लिएर ग्लेसियर पक्लिएर बनेको एउटा हिम नदी हो ग्लेसियर लेक हो होइन। त्यो चाहिँ संसारकै सबैभन्दा लो अल्टिच्युडमा है संसारको सबैभन्दा होच्चो ठाउँमा बनिएको लेक हो लेक कापुचे। अहिले चाहिँ ओह्रालो लाग्यो सायद खुल्ची आउँदैछ होला। अब अलिकति हिँड्यो अघि चिया खायो होइन अब अलिकति हिँड्यो कोक खायो खाँदै हिँड्ने हो खाँदै हिँड्ने हो क्या। हाइड्रेटेड किप हाइड्रेटेड। सो अहिले चाहिँ म फर्स्ट झोलङ्गे पुलमा हिँड्दैछु। सो आई एम अन द वे टु लेक कापुचे। सो डे इज सो सनी आज दिन अति नै राम्रो छ। तल खोलाको आवाज सुनिरहेको छ। झन् यहाँबाट चाहिँ रेलिङ रहेछ से कस्तो भिसो यार। चार हात खुट्टा टेकेर हिँड्दैछु भिरतिर हेरेको छैन मैले। गोठमा बास पाइन्छ नि है? पाइन्छ मान्छे तर निकै गइरहेको थियो आज त। कपुचेमा पनि छ बस्ने ठाउँ? कापुचे पुगिन्छ आज? म पुग्न सक्छु कापुचे सकिन्छ होला आज त। कति 10 त बज्दैछ होइन? कति बज्यो? हुगु 3:30 कापुचे 5 घन्टा देखाइरहेको छ। आमामा स्टिल 5 घन्टा हुगुमा पनि रहेछ
होटलहरू अनि कापुचेमा नै रहेछ। म कापुचेमा गएर बस्नेछु आज। माउन्टेनको भ्यू हेर्नुहोस्, खोला। थकित अवस्थामा यहाँ ढुङ्गामा ढाक्कै रेस्ट लागेर बसेको, होइन? चिसो हावा आउँदैछ, सो माथि डाँडादेखि चाहिँ ओह्रालो आइरहेको छु। सो आज चाहिँ म लेक कापुचेमै बस्नेछु। अहिले चाहिँ होटलको व्यवस्थाहरू राम्रो रहेछ, लेक कापुचेमा पनि होटलहरू रहेछ भने पहिला चाहिँ हुगु गोठमा मात्रै पाइन्थ्यो होटलहरू। सो आज चाहिँ म बेलुकासम्म भए पनि लेक कापुचेमै गएर बस्नेछु। सेकेन्ड झोलङ्गे पुल, सिक्लेसदेखि कापुचे जाने बाटो म, यो चाहिँ सेकेन्ड झोलङ्गे पुल हो। निकै अग्लो रहेछ, दामी झर्ना देख्दो रहेछ यहाँबाट। मजाको झर्ना रहेछ क्या। यो चाहिँ इद्दी भन्ने ठाउँ रहेछ, इद्दी झर्ना दामी देखिएको छ। सो बाटोहरू चाहिँ अप्ठ्यारो रहेछ गाइस। अब तपाईँहरू गाउँठाउँमा बस्नुहुन्छ र ठिकै हो, सरियाहरूलाई चाहिँ गाह्रो छ यो बाटो, अप्ठ्यारो छ। हेर्नुहोस्, सजिलो बाटो हो त यो। यहाँबाट चिप्लो भने कहाँ पुग्नुहुन्छ तपाईँ? तल्लो खोल्छिमा कस्तो गाह्रो छ यार। बाटो गाह्रो छ, बाटो सजिलो छैन।来来来。